Hello and Namaste friend, welcome to WorldReport. SAARC, South Asian Association for Research Cooperation. यो एउटा इम्पोर्टेन्ट ग्रुप रहेको छ र यो नेपाल एउटा फाउन्डिङ मेम्बर रहेको कारणले गर्दाखेरि नेपालको लागि यो ग्रुप या यो अर्गनाइजेसन बहुत इम्पोर्टेन्ट परेको छ तर यसको प्रोग्रेस रिपोर्ट हेर्ने भने यो विगतको दिनहरूमा या विगतको वर्षमा यसको रिपोर्ट एकदम नेगेटिभ आएको छ र विश्वको अरू अर्गनाइजेसनको तुलनामा चाहिँ यो एकदम पछाडिएको छ SAARC टर्न्स 35 प्लस यो SAARC 35 वर्षभन्दा बढी भइसक्यो तर यसमा चाहिँ केही धेरै डेभलपमेन्ट देख्न पाइएको छैन सपोज यो आरसिपी अस्ति भर्खरै नै ट्रेड डिल भइसक्यो र अहिले विश्वको सबभन्दा ठुलो ट्रेड डिल भइसकेको छ एसियन चाइना अस्ट्रेलिया न्युजिल्यान्ड कन्ट्रीहरू बिचमा तर SAARC कन्ट्रीहरू बिचमा यस्तो ट्रेड डिल अझसम्म मुमकिन हुन सकेको छैन यसको मेनली रिजन भनेको इन्डिया र पाकिस्तानको राइबलरी रहेको छ र यसमा अरू थुप्रै फ्याक्टरहरू नै रहेको छन् त्यसको बारेमा आज यो भिडियोमा डिस्कस गर्न गइरहेको छौँ त्यसले गर्दाखेरि नेपालले एउटा ट्रिकी सिचुएसनमा राखेको छ कि नेपालको एउटा इम्पोर्टेन्ट भले भन्न सक्छ अर्गनाइजेसन नेपाल एउटा फाउन्डिङ मेम्बर हो त्यही पनि यसको अर्गनाइजेसन नेपाल एउटा ल्यान्डलक कन्ट्री हुँदाखेरि धेरै इम्पोर्टेन्स यसको बढ्न सकेको छैन र यसको धेरै प्रोग्रेस हुनसक्यो जुन अहिले मैले भन्थेँ आरसिपी जुन अहिले ट्रेड डिल साइन भयो त्यो 2012 त्यसको स्थापना भएको थियो या भनेपछि त्यहाँबाट सुरुवात भएको थियो 2020 आठ वर्षमै त्यसको प्रोग्रेस कहाँदेखि कहाँ पुगिसक्यो जबकि SAARC 35 वर्ष प्लस भइसक्यो त्यही पनि यसको प्रोग्रेस चाहिँ अझै त्यति अगाडि या अरूको तुलनामा चाहिँ त्यति राम्रो देखिएको छैन अब योभन्दा पहिला यहाँ तिमी देख्न सक्छ SAARCको भर्चुअल समिट भइरहेको यो एउटा पिक्चर हो यो 2020 जब कोरोना भाइरसले गर्दाखेरि यो मिटिङ हुन पाएन त्यही भएर सब भर्चुअल मार्फतबाट मिटिङ गरेको छन् अब यहाँ तिमी देख्न सक्छ सबै कन्ट्रीहरूकै हेड अफ स्टेट आएका छन् सिवाय पाकिस्तानको हेल्थ मिनिस्टर आएका थिए र यस्तै तरिकाले गर्दाखेरि यस्तै मिटिङहरू हरेक वर्ष भइरहेको छ त्यही पनि यसको इम्पोर्टेन्स चाहिँ त्यति धेरै रहेको छैन अब यहाँ तिमी देख्छौ अहिलेको हाल चेयरम्यान को हुन्छन् सेक्रेटरी जेनरल अफ साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन रहेको छन् एची इस्लाल रुवान वी राखुन हल्का यो प्रोनाउन्सिएसन मिस्टेक होला यो एउटा श्रीलङ्कन नाम हो र उहाँ एउटा श्रीलङ्कन एक तरिकाले भन्छ नेसनल र उहाँको एक तरिकाले सेक्रेटरी पोस्ट कहिले पाउनुभएको थियो मार्च 1, 2020 र यसको हेडक्वार्टर रहेको छ काठमाडौँमा त्यही भएर नेपालको लागि यो इम्पोर्टेन्ट रहेको छ किनकि नेपालको कुनै पनि त्यस्तो अर्गनाइजेसन रहेको छैन जहाँको हेडक्वार्टर नेपालमा पर्छ त्यही भएर यो अर्गनाइजेसन नेपालको नजरियाले हेर्ने भने बहुत इम्पोर्टेन्ट अर्गनाइजेसन हो र यसको मार्फत नेपालले आफ्नो जुन एजेन्डा हुन्छ जुन आफ्नो सफ्ट पावर हुन्छ त्यसलाई लिभरेज गरेर अरू कन्ट्रीहरूसँग जे पनि ट्रेड टकहरूमा चाहिँ युज गर्न पाउँछ र यसको अफिसियल ल्याङ्ग्वेज रहेको छ इङ्ग्लिस यहाँ तिमी देख्न सक्छ यो बिल्डिङ हो र यहाँको जुन पनि मेम्बर कन्ट्रीहरू छन् त्यहाँको मानिसहरू चाहिँ एक तरिकाले ज्यादा त्यहाँ डिप्लोमेटहरू छन् तिनले कुरा गर्दाखेरि मेन युज गर्ने ल्याङ्ग्वेज भनेको इङ्ग्लिस ल्याङ्ग्वेज हो अब योमा चाहिँ हाम्रो SAARC एसियामा चाहिँ थुप्रै तरिकाको कल्चरहरू रहेको छ डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेज रहेको छ त्यही भएर बेसिक चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजले उस हुन्छ यहाँथि एक तरिकाले डिस्कसन हुन्छ र यहाँ यो बिल्डिङ देख्न सक्छ यहाँथि फ्ल्यागहरू देख्न सक्छ र यसको चाहिँ इकोनोमी कति रहेछ अब जबसम्म हामीले जुन पनि ग्रुप हुन्छ जुन पनि अर्गनाइजेसन हुन्छ एउटा जे पनि एउटा भन्न सक्छ ग्रुपमा चाहिँ मेन फोकस भनेको हामीले दिन्छ इकोनोमीमा यसमा चाहिँ टोटल इकोनोमी SAARCको हेर्ने भने 3.5 ट्रिलियन यसको अहिले भन्न सक्छ टोटल एक्ज्याक्ट निकाल्न मिल्दैन किनकि कोरोनाले गर्दा धेरै इकोनोमी घटेको छ र कुनै इकोनोमी बढेको छ त्यही भएर चाहिँ यसले गर्दाखेरि धेरै झ्याप चाहिँ यसको मिल्दैन र यहाँ पनि देख्न सक्छ अफगानिस्तान अब यसलाई हामी म्यापमा हेरौँ कि SAARC किन इम्पोर्टेन्ट छ अब यो म्याप देख्न सक्छ यहाँ पनि यो मेम्बर कन्ट्रीहरू कुन कुन रहेको छ त अफगानिस्तान पाकिस्तान इन्डिया नेपाल भुटान बङ्गलादेश श्रीलङ्का र यहाँ थिम रहेको छ मालदिप्स हल्का जुम आउट गर्नुपर्छ यहाँ थिम देख्छौँ यो मालदिप्स अब यहाँ देख्छौँ यहाँ हाम्रो प्यारो देश नेपाल र एक तरिकाले देख्न सक्छ यीमा चाहिँ देख्न सक्छ यो जुन ट्रेड रहेको छ र जुन पपुलेसन रहेको छ पपुलेसनमा सबभन्दा ठुलो भनेको कुन हो रहेको छ इन्डिया इन्डियाको साइज पनि ठुलो छ र पपुलेसनको आधारमा नि इन्डिया नम्बर वान रहेको छ दोस्रो नम्बरमा पपुलेसनमा रहेको छ पाकिस्तान र तेस्रोमा रहेको छ बङ्गलादेश अब यस्तै तरिकाले अफगानिस्तान भयो अफगानिस्तान र नेपालको पपुलेसन हल्का सुन्छ हल्का सिमिलर रहेको छ अफगानिस्तानको हल्का स्लाइटली बिगर रहेको छ र यहाँ तिमी पपुलेसनमा इन्डियाको बङ्गलादेशको 16 करोड हल्ले भन्न सक्छ अनि अफगानिस्तानको 3 करोड 70 लाख भुटानको 7 लाख इन्डियाको 135 करोड मालदिप्सको 5 लाख नेपालको यो भन्न सक्छ यो डाटा अनुसार अहिले 2 करोड 80 लाख तर अहिलेको न्यू डाटामा चाहिँ नेपालको पनि भइसकेको छ लगभग 3 करोड यहाँ तिमी 3 करोड मान्न मिल्छ र पाकिस्तानको रहेको छ 21 करोड र श्रीलङ्काको रहेको छ 2 करोड 12 लाख अब यस तरिकाले यहाँ तिमी देख्न सक्छ जिडिपी नोमिनल भन्न सक्छ जुन नोमिनल जिडिपी रहेको छ त्यहीमा चाहिँ अफगानिस्तान रहेको छ 18 बिलियन नेपाल कति रहेको छ नेपालको रहेको छ 29.813 भन्छ चाहिँ यसलाई नियरली 30 बिलियन नोमिनल जिडिपी रहेको छ र यसमा चाहिँ सबभन्दा हाइएस्ट चाहिँ कसको रहेको छ सबभन्दा हाइएस्ट रहेको छ इन्डियाको इन्डिया कति छ 2.9 ट्रिलियन डलर रहेको छ
जो सेकेन्ड नम्बरमा चाहिँ आएको छ को भनेपछि भनिसक्नु छ बङ्गलादेश. बङ्गलादेशको कति रहेको छ जीडीपी 317 बिलियन डलर. जो एउटा बङ्गलादेश कन्ट्रीको साइजको अनुसारले हेर्ने भने एकदम ह्युज हो. अब यहाँ चाहिँ मलाई म्यापमा अलिक क्लियर बुझाइदिन्छु. यो बङ्गलादेश देख्न सक्नुहुन्छ, यो बङ्गलादेश रहेको छ, यो नेपाल. बङ्गलादेश र नेपालमा ल्यान्ड एरियामा धेरै डिफ्रेन्स छैन, सिर्फ 100 या 500 किलोमिटरको डिफ्रेन्स रहेको छ. त्यतिमा बङ्गलादेशको जिडिपी र हाम्रो जिडिपी हेर्दाखेरि जमिन आसमानको फरक छ. अहिले भन्न सक्छ बङ्गलादेशको पपुलेसन धेरै छ, सिर्फ पपुलेसन कति गुणा छ होला त बङ्गलादेशको नेपालभन्दा 5 गुणा बढी छ, सिप 5 गुणा बढी छ. तर त्यसको जिडिपी नेपालभन्दा 10-15 गुणाले ठुलो छ. यो कुरा नै हामीले आधार राखेर हेर्नुपर्छ, जसको कारण थिएन सक्छ बङ्गलादेश एउटा ह्युज अगाडि बढिसकेको छ र साउथ एसियाको सबभन्दा डेभलप भनेर चाहिँ बङ्गलादेशलाई चिनिन्छ. अब यो भिडियोलाई यो पोज गरेर हेर्न सक्नुहुन्छ कि यो लाइफ एक्सपेक्टेन्सी कति रहेको छ, पोभर्टी लाइन बिलो कति रहेको छ. अफगानिस्तान सबभन्दा गरिब कन्ट्री मान्न सक्नुहुन्छ, 42% यसको जनसङ्ख्या चाहिँ के रहेको छ बिलो पोभर्टी लाइन. नेपालको 6%, मालदिप्सको 16, पोभर्टी लाइन भन्दा चाहिँ. अब यहाँ चाहिँ के रहेको छ, डिफेन्स बजेट हुने रहेको छ. यहाँ देख्न सक्नुहुन्छ यो डाटा अनुसार फरेन एक्सचेन्ज रिजर्भहरू र एक्सपोर्ट कति रहेको छ र ग्रोथ रेट चाहिँ कति रहेको छ. त नेपालको कति रहेको छ 6.2 रहेको छ. यस तरिकाको जुन ग्रोथ रेटहरू छ यो पनि यहाँ हेर्न मिल्छ. र यहाँ चाहिँ हेरौँ यो करेन्ट हाम्रो सार्क साउथ एसियनमा चाहिँ लिडरहरू चाहिँ कुन कुन छन् त हरेक कन्ट्रीको. अब अफगानिस्तानको प्रेजिडेन्ट रहेको छन् अशरफ गानी, अफगानिस्तानको प्रेजिडेन्ट. अफगानिस्तानमा प्राइम मिनिस्टरसँग धेरै पावर हुन्न, अफगानिस्तानमा प्रेजिडेन्टसँग धेरै पावर हुन्छ. त्यस तरिकाले बङ्गलादेशको रहेको छन् शेख हसिना, यो प्राइम मिनिस्टर हुन्छ उहाँको. र भुटानको रहेको छन् प्राइम मिनिस्टर लोते तेस्रिङ रहेको छन्. र इन्डियाको रहेको छन् प्राइम मिनिस्टर नरेन्द्र मोदी. र मालदिप्सको रहेको छन् प्रेजिडेन्ट, मालदिप्समा फेरि प्रेजिडेन्ट पावर हुन्छ इब्राहिम मोहम्मद सोहिल. र नेपालको रहेको छन् नेपालको हामीले चिनेको प्राइम मिनिस्टर केपी शर्मा ओली. र पाकिस्तानको रहेको छन् इमरान खान. र श्रीलङ्काको रहेको छन् प्रेजिडेन्ट गोटाबाय राजपक्से. अहिले यिनी रिसेन्ट इलेक्सन जितेर अहिले यिनी प्रेजिडेन्ट भएको छन्. र श्रीलङ्का चाहिँ एक तरिकाले हुन्छ प्रेजिडेन्टल रुलको अनुसार, भनेपछि त्यहाँको हेड अफ स्टेट को रहेको छन् आर्मीको हेड, भनेपछि प्रेजिडेन्ट रहेको छन्. यहीमा चाहिँ अब्जर्भर स्टेट्स को गरिरहेको छन् अब्जर्भरमा चाहिँ. अब हाम्रो जुन पर्मानेन्ट जुन भोटिङ पावरहरू रहेको छन् त्यो कतिवटा कन्ट्रीसँग रहेको छन्, 8 कन्ट्री. जुन पनि भोटिङ हुन्छ, जुन पनि निर्णय हुन्छ, त्यो 8 कन्ट्रीले लिन्छन्: इन्डिया, मालदिप्स, नेपाल, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान, बङ्गलादेश, भुटान. तर यसमा अब्जर्भर भनेपछि त्यहाँ चाहिँ मिटिङमा सामेल हुने एक तरिकाले भन्न सक्छु अब्जर्भ गर्ने कन्ट्रीहरू कुन कुन रहेको छन् त तिन रहेको छन् अस्ट्रेलिया, चाइना, युरोपियन युनियन, इरान, जापान, मरिसियस, म्यानमार, साउथ कोरिया र युनाइटेड स्टेट. त्यही भएर देख्न सक्छ यो हाम्रो जुन कोअपरेसन रहेको छ यो एउटा रिजनल कोअपरेसन मात्रै होइन, यसको चाहिँ हरले भन्न सक्छ अब्जर्भर स्टेटहरू र एक तरिकाले वर्ल्डभरि नै छाएको छ. नर्थ अमेरिकादेखि लिएर युरोपदेखि लिएर यहाँ एसिया तकनको टाइगरहरूदेखि सबैले के गरेको छन् यसमा चाहिँ अब्जर्भर स्टेट चाहिँ हासिल गरेका छन्. र जुन पनि अर्गनाइजेसनमा जुन पनि दाखिल हुने बेला हुन्छ त्यतिखेर के हुन्छ सुरुमा जो पनि अब्जर्भर स्टेटमा जान्छन्, हाम्रो नेपालबाट नै केपी शर्मा ओलीले थुप्रै थुप्रै कोसिस गर्नुभएको छ चाइनालाई साउथ एसियन रिजनल कोअपरेसनमा नि एउटा मेम्बरको रूपमा ल्याउने. तर धेरै एक तरिकाले भन्नुहुन्छ कन्फ्लिक्टको अनुसारले यो ल्याउन मिलेको छैन. तर पछि कुरा मिल्छ भने यिनी जुन अब्जर्भर स्टेटमा रहेको छन् कन्ट्रीहरू तिनीहरू पनि साउथ एसियन रिजनल कोअपरेसनको मेम्बर हुन सक्दैनन्. अब यहाँ चाहिँ भन्छु यसमा जुन कन्ट्रीहरू रहेको छन् तिनीहरूमा मेन डिफिकल्टी या मेन कुरा भनेको के रहेको छ, त्यो रहेको छ इन्डिया र पाकिस्तानको लडाइँ डेभलपमेन्ट. यो कुरा होइन कि यसमा पोटेन्सियल छैन, साउथ एसियामा पोटेन्सियल बहुत धेरै छ. विश्वको लगभग 22% पपुलेसन कहाँ छन् यति एरिया मात्रै छन्. वर्ल्डको 3% भन्न सक्छ अहिले ल्यान्ड एरिया कभर गर्छ साउथ एसियाले, तर यसमा चाहिँ पपुलेसन रहेको छ 22%. त्यही भएर यहाँको धेरै मानिसहरू हामीले गरिब देखिन्छ, हामी पोभर्टी लाइन अनुसार गरिब भनिन्छ. यसको रिजनै के रहेको छ, पपुलेसन हल्का धेरै रहेको छ ल्यान्ड एरियाको साइज अनुसार. ग्लोबलमा चाहिँ 3% ल्यान्ड कभर गरिन्छ तर पपुलेसन विश्व कति रहेको छ 22%, जो एउटा ह्युज नम्बर हो. र यसको साउथ एसियाको पुरैको जिडिपी मिलाएर नि हाम्रो कन्ट्रीले जापानको जिडिपीलाई चाहिँ यो अर्गनाइजेसनको टोटल जिडिपी मिलाएर नि जापानको जिडिपीलाई क्रस गर्न सक्दैन, नोमिनल जिडिपीलाई. भनेपछि देख्न सक्छ कि कतिको डिफ्रेन्ट रहेको छ इकोनोमी र ल्यान्ड र पपुलेसन एरियामा. र यसको मेन रहेको छ यो लार्जली हेल्ड बिहाइन्डको मेन रिजन के रहेको छ, हेल्ड होस्टेड टु राइभल्ली बिट्विन इन्डिया एन्ड पाकिस्तान. अब सपोज म यसलाई म्यापमा देखाउँछु यहाँथिम. अब यहाँथिम भन्न सक्छ सपोज नेपाललाई के ट्रेड गर्न छ पाकिस्तान अफगानिस्तानसँग, र त्यसको ट्रेडको मेन बाटो भनेर के चिनिन्छ इन्डिया र पाकिस्तानबाट अफगानिस्तान नेपालले केही सामान एक्सपोर्ट गर्न लगाइरहेको छ. नेपालको जुन गार्मेन्ट हुन्छ, नेपालको जुन भेजिटेबल हुन्छ, त्यो के गर्न लाग्छ नेपालले चाहिँ अफगानिस्तान चाहिँ एक्सपोर्ट गर्न लाग्छ. त्यो नेपालले के गर्नुपर्छ, नेपाल एउटा ल्यान्ड कन्ट्री, हामीले सीबाट चाहिँ ट्राभल गर्न मिल्दैन. त्यही भएर अफगानिस्तान नै एउटा ल्यान्ड कन्ट्री, अफगानिस्तानले नै सीमा छुँदैन,
साउथ एसियामा तीनटा कन्ट्री के छ न्यालक कन्ट्री अफगानिस्तान नेपाल र भुटान अब भुटान र नेपालको त्यति ट्रेड हुँदैन किनकि भुटानको पपुलेसन नै थोरै रहेको छ त्यही भएर साइजको अनुसारले चाहिँ पपुलेसनमा चाहिँ अफगानिस्तान रहेको छ यहाँ चाहिँ हालात हल्का चाहिँ नराम्रो रहेको छ स्थिति सिभिल वार चलिरहेको छ त्यही पनि यो कुरा गर्दाखेरि हामीले जुन नेपालको ट्रेड हामीले अफगानिस्तानसँग ट्रेड गर्न खोज्यौँ भने हाम्रो मेन बाटो भने के हुन्छ इन्डिया र पाकिस्तान जबकि इन्डिया र पाकिस्तानको एक तर्फ भन्छन् कन्ट्री दुइटै होस्टाइल रहेको छन् एक अर्कोतर्फ दुइटै कन्ट्री कन्स्टेन्ट वारमा गइरहेको छन् अहिले न्युज आइरहेको छ कि कश्मीरमा थुप्रै आउटपुट्सहरूमा दुइटै कन्ट्रीहरू बिच फायरिङ भएर 10-15 इन्डियन आर्मी र 9-10 चाहिँ पाकिस्तानी आर्मी सहयोग भएका छन् यस तरिका न्युजहरू आइरहेको छ त्यसको कारणले के हुन्छ भनेपछि ट्रेडमा चाहिँ यो कुरा मिल्दैन जब त मिलिट्री कुरा अगाडि हुन्छ जसले पनि मिलिट्रीलाई ध्यान दिन्छ तब त के हुन्छ ट्रेड या इकोनोमी कहिले पनि फोकसमा हुँदैन र यसमा चाहिँ अझै सार्क कन्ट्रीको इम्पोर्टेन्स कहिलेदेखि घट्यो 2014 सार्क कन्ट्रीको इम्पोर्टेन्स अझै घट्यो किनकि त्यतिखेर को इन्डियाको लिडर्स को भए नरेन्द्र मोदी प्राइम मिनिस्टर नरेन्द्र मोदी राइज भयो इन्डियामा 2014 र उहाँको पार्टी रहेको छ भारतीय जनता पार्टी दिल्ली हेज एटेम्पटेड टु स्क्यु सार्क लार्जली टु सर्कमनेट पाकिस्तान इन फेभर अफ एनदर रिजनल ग्रुपिङ अब इन्डियाले के गर्न खोजिरहेको छ भने बिम्स्टेकलाई प्रमोट गर्न खोजिरहेको छ अब बिम्स्टेक पनि नराम्रो समिट होइन राम्रै हो तर बिम्स्टेक भन्दा सार्क नेपालले एक तरिकाले फाउन्डिङ मेम्बर भएर हो नत्र बिम्स्टेक पनि एक तरिका राम्रै एक त भन्छ इकोनोमिक अर्गनाइजेसन हो यसको अफिसियल नाम रहेको छ द वे अफ बेङ्गाल इनिसिएटिभ फर मल्टी सेक्टर टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन विच डज नट इन्क्लुड पाकिस्तान अब इन्डियाले यसलाई मेन फोकस गर्नुको कारण के रहेको छ कि यसमा चाहिँ पाकिस्तान इन्भल्भ छैन अब बिम्स्टेक कन्ट्रीहरूमा देख्न सक्छ जुन यो रिजनमा रहेको छ यो बे अफ बेङ्गाल रिजनमा रहेको छन् यिनीहरू कन्ट्रीहरूलाई बिम्स्टेक कन्ट्री भनिन्छ यसमा चाहिँ पाकिस्तान आउँदैन त्यही भएर चाहिँ इन्डियाले के गरेको छ यसलाई धेरै फोकसमा राखेको छ किनकि पाकिस्तानसँग डिल गर्नु पर्दैन भनेर 2014 र एज अ फाउन्डिङ मेम्बर अब नेपालले चाहिँ यसमा के स्ट्यान्ड रहेको छ त एज अ फाउन्डिङ मेम्बर नेपाल प्लेस टु कन्टिन्यू टु कन्स्ट्रक्टिभली इन्गेज विथ फेलो मेम्बर्स नेपालको यो पहिलेदेखिको धारणा नै रहेको छ र हाम्रो एक तरिका फरेन पोलिसी नै के रहेको छ सार्कलाई जति सक्दो हुन्छ एक तरिकाले अरू कन्ट्रीहरूमा नि फेभराइज गर्ने र एक तरिका सार्कको पावरलाई चाहिँ बढाउने टु कलेक्टिभली रिलिज द होप अफ पिपुल अफ दिस रिजन अब यो रिजनमा चाहिँ जुन इकोनोमिक ड्यामेजहरू भइरहेको छ त्यसै कारणले के भन्छ भने ओली सेड इन अ मेसेज ओलीले के भन्नुभएको छ भने रिजनल कोअपरेसनलाई चाहिँ बढाउनको लागि सार्क एउटा इम्पोर्टेन्ट कुरा छ र सेन्ट्रल एसियामा पुग्नको लागि सार्क भनेको एक तरिकाले भन्न सकिन्छ गेट वे हो अब सपोज मान्न सकिन्छ इन्डिया र इन्डिया सपोज इन्डियाको नि इक्जाम्पल इन्डियाले नि ट्रेड गर्न मन लाग्छ भने इन्डियाले नि के गर्नुपर्छ पाकिस्तानबाट बाटोबाट जानैपर्छ अब सेन्ट्रल एसिया देख्न सक्छ यो होल एरिया कुन हो यो रहेको छन् सेन्ट्रल एसियन कन्ट्रीहरू यो कजाकिस्तान उज्बेकिस्तान तुर्किमिस्तान यो सब कुन हुन् सेन्ट्रल एसियन कन्ट्री र यिनीको गेट वे भनेको कुन हो पाकिस्तान अफगानिस्तान इरान पनि हो तर इरानबाट किन मिल्दैन इरानसँग युएसएको स्याङ्सन लगिरहेको हुन्छ र अहिले जो बाइडेनले जिते पनि पछि के त रिपब्लिकनले जितेपछि फेरि स्याङ्सन एड गर्न सक्छ त्यही भएर इरान एउटा ट्रस्टेड रुट होइन त्यही भएर नेपाल या इन्डिया जुन पनि भुटान बङ्गलादेश जसलाई नि ट्रेड गर्न हो कजाकिस्तान उज्बेकिस्तान सेन्ट्रल अमेरिका सेन्ट्रल एसियासँग तिनलाई कुन बाटो चाहिन्छ इन्डिया पाकिस्तानको बाटो चाहिन्छ बिना दुइटाको कोअपरेसनको हामी सेन्ट्रल एसियामा एक तरिकाले इन्भेस्ट गर्न सकिने या एक तरिकाले ट्रेड गर्न मिल्दैन त्यही भएर दुइटा कन्ट्रीहरूलाई एक तरिकाले बसेर चाहिँ सार्क मेम्बरहरूले के भन्छन् दुइटै कन्ट्रीले जसको हुन्छ आफ्नो जुन डिफ्रेन्सेसहरू छन् तिनलाई चाहिँ जसको रिजल्भ गर्ने किनकि यसले गर्दाखेरि के हुन्छ डेभलपमेन्ट सार्क कन्ट्रीको डेभलपमेन्ट साउथ एसियाको डेभलपमेन्ट चाहिँ यसले ब्याकफायर गरिरहेको छ किनकि सेन्ट्रल एसियामा के पाइन्छ नेचुरल रिसोर्सेसहरू छ युरेनियमहरू छन् थुप्रै जुन पनि एक तरिकाले भन्छ र मेटेरियलहरू छन् नेचुरल र मेटेरियल त्यो सब साउथ एसियामा यो सेन्ट्रल एसियामा पाइन्छ जो चाहिँ साउथ एसिया हाम्रो जस्तो इमर्जिङ मार्केट हो हामीलाई यो रिसोर्सेसहरू चाहिन्छ हाम्रो कन्ट्रीलाई म्यानुफ्याक्चरिङ इन्डस्ट्री गराउनु छ एक तरिकाले म्यानुफ्याक्चरिङ हब बन्न छ नि के चाहिन्छ र मेटेरियलहरू चाहिन्छ त्यसको चाहिँ आपूर्ति कहाँबाट हुनसक्छ सेन्ट्रल एसियाबाट तर त्यसको चाहिँ डिफिकल्टी के छ भने इन्डिया र पाकिस्तानको राइबलरी जो तरिकाले ट्रेड बिचबिचमा चाहिँ दुइटै कन्ट्रीले ब्लक गरिराख्छन् लडाइँ एक्सिलेट हुने बित्तिकै गर्छन् दुइटैले आफ्नो ट्रेड रुट जुन बोर्डरमा रहेको छ त्यसलाई चाहिँ के गरिदिन्छन् ब्लक गरिदिन्छन् गिभन सार्क फेलुवेयर एडेड द पेपर अब सार्क अलिकति भन्न सक्छ फेलियर भइरहेको छ जबदेखि इन्डियामा प्राइम मिनिस्टर नरेन्द्र मोदी हुनुभएको छ त्यहाँदेखि के भएको छ सार्कको इम्पोर्टेन्स दिन प्रतिदिन घटिरहेको छ मेम्बर कन्ट्री ह्याभ टर्न टु बायोलेट्रिजम विच इन टर्न हेज एडभर्सली इफेक्ट द अर्गनाइजेसन अब यसको भन्नको मतलब के भएको छ भने
धेरै कन्ट्रीहरू के भएको छन् अहिले बायोलेटरल भइरहेको छन् सपोज सार्कबाट नसोच्ने र दुईटै कन्ट्री आपसमै डिल गरिरहेको छ सपोज इन्डिया र बङ्गलादेशले ट्रेड डिल गरिरहेको छन् इन्डिया भुटानले ट्रेड डिल गरिरहेको छ नेपाल इन्डियाले ट्रेड डिल गरिरहेको छ तर एक तरिकाले जोइन्टली चाहिँ कसैले पनि डिल गरेको छैन किन एउटा स्याफ्टा भन्ने त आएको छ साफ्टा भन्ने सार्क एसियामा चाहिँ साउथ फ्री ट्रेड भनेर तर त्यसको इम्पोर्टेन्स रहेको छैन जसले पनि योलाई चाहिँ धेरै इम्पोर्टेन्टली लिन्न र त्यसको ट्रेड रुट चाहिँ ब्लक गरिदिइरहेको छन् त्यही भएर धेरै कन्ट्रीले के गर्छन् बायोलेटरल भइरहेको छन् इन्डिया नेपाल इन्डिया श्रीलङ्का पाकिस्तान अफगानिस्तान यस्तो तरिकाले दुईटै कन्ट्री मिलेर चाहिँ के भइरहेको छ ट्रेड डिलहरू भइरहेको छ जसको कारणले एउटा जोइन्ट लेभलमा हुन सकेको छैन यसको इक्जाम्पल हामी देख्न सक्छौँ यो एसियन कन्ट्री यो सब एसियन कन्ट्री हुन् र यिनीहरूले आफ्नो ट्रेडहरू के गर्छन् एकजुट भएर गर्छन् त्यही भएर यहाँ तिमी देख्न सक्छौ इकोनोमिक ग्रोथ कति ऱ्यापिडले भइसकेको छ र यिनीहरू अहिले एसियन टाइगर भनेर यिनीहरू कन्ट्रीहरूलाई चिनिन्छ म्यानमार थाइल्यान्ड क्याम्बोडिया सिङ्गापुर इन्डोनेसियालाई त्यस्तै तरिकाले नेपाली जुन साउथ एसिया रहेको छ त्यो पनि हुनसक्छ तर यसको मेन डिफिकल्टी भनेकै इन्डिया र पाकिस्तानको राइबेली रहेको छ लास्टली सार्क फेसेस अ सर्टेज अफ रिसोर्सेस एन्ड कन्ट्री हेज बिन रिलोक्टेन्ट टु इन्क्रिज देयर कन्ट्रिब्युसन अब हरेक कन्ट्रीले आफ्नो कन्ट्रिब्युसन धेरै दिएको छैन र इन्डियाले त अहिले त सार्कलाई इम्पोर्टेन्स घटाइदिएको छ र इन्डियाले के फोकस गरेको छ युरोप कन्ट्री र नर्थ अमेरिका कन्ट्रीलाई फोकस गरेको छ जसको इफेक्ट नेपाललाई पनि पर्छ किनकि नेपाल एक तरिकाले पुरै तरिकाले इन्डियाले घेरिएको छ र इन्डियाको जे पनि पोलिसी हुन्छ त्यसले इफेक्ट कसलाई पर्छ नेपाललाई किनकि हामी नेपाल इन्डियासँग एक तरिकाले भन्न सक्छ हल्ली यसलाई एक तरिका नराम्रो लिन सक्नुहुन्छ तर चाहिँ हामी फुल्ली चाहिँ इन्डियासँग डिपेन्डेन्ट नै छौँ किनकि हामी चाइनासँग त्यति डिपेन्डेन्ट किन छैनौँ किनकि यहाँ थियौँ हिमालयन रेन्जहरू पर्छ जसमा चाहिँ ट्रेड रुट चाहिँ एक तरिकाले बहुत डिफिकल्ट रहेको छ र धेरै ट्रेड इकोनोमिकली फेभरेबल हुँदैन माउन्टेन रिजनबाट त्यही भएर हामीले जे पनि ट्रेड गर्न छ हामीले जे पनि सीमा हामीले सपोज यो इन्डियन ओसनमा हामीलाई पुग्न छैन हामीलाई कसको हेल्प चाहिन्छ इन्डियाको त्यही भएर इन्डियाले जे पनि पोलिसी राख्छ त्यसको इफेक्ट चाहिँ नेपाललाई पनि पर्छ र यो भन्दै आजको भिडियो यहीँ अन्त्य गरौँ यो भिडियो मन पर्छ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र सार्कको इम्पोर्टेन्स कति रहेको छ आज यो भिडियो हेरेर हरूलाई बुझ्नुभयो होला र यो भिडियो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला हस्त धन्यवाद सी नेक्स्ट भिडियो गड ब्लेस यु जय नेपाल